गाइज नमस्ते, वेलकम टु आवर च्यानल। हामी सबैले हाम्रो मोबाइलमा एउटा नेपाली एप्लिकेसन जसको नाम रहेको छ हाम्रो पात्रो, हामी सबैले यसलाई इन्स्टल गरेको हुनुपर्छ। हाम्रो पात्रोसँगै यो हाम्रो किबोर्डलाई तपाईँहरूले सबैले इन्स्टल गरेको हुनुपर्छ। र पनि हाम्रो पात्रोको अन्डरमा विभिन्न कामहरू गर्न सकिन्छ, जस्तै कि समाचारहरू रिड गर्न, एफएमहरू प्ले गर्न, सुन चाँदीको भावहरू हेर्न, हरेक कुराहरू हेर्न हामीले चाहिँ हाम्रो पात्रोको युज गर्दछौँ। तर यसको साथसाथै धेरै व्यक्तिहरूले हाम्रो पात्रोसँग जोडिरहेको एप हाम्रो किबोर्डलाई पनि आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छ। र तर यदि तपाईँ हामीले हाम्रो पात्रोको ठाउँमा यससँगै हाम्रो किबोर्डलाई पनि सँगसँगै इन्स्टल गर्नुभएको छ भने आजै यसलाई इन्स्टल गरिदिनुहोलास्। यो एप्लिकेसन हाम्रो मोबाइलको लागि एकदमै खतरायुक्त छ र यस एपलाई तपाईँहरूले युज नगर्नुहोला। एकदमै हार्मफुल एप्लिकेसन रहेको छ, किन त्यो हाम्रो लागि खतरनाक छ त आज मैले भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि तपाईँहरूले हाम्रो पात्रोको अन्डरमा रहेको हाम्रो किबोर्डलाई हटाइदिनुभयो भने त्यसभन्दा 10 गुणा राम्रो एप्लिकेसन अभाइलेबल छ, जुन कि त्यस अन्तर्गत रहेर हाम्रो किबोर्डको तुलनामा टाइपिङ, विभिन्न कुराहरू, ह्यान्डराइटिङ, हरेक कुराहरू, सम्पूर्ण कुराहरू हाम्रो किबोर्डको भन्दा बेटर छ। त्यस कारणले गर्दाखेरि यो किबोर्डलाई तपाईँहरूले तुरन्तै हटाउनुहोला। तपाईँहरूलाई म यो बताउनु गइरहेछु कि हाम्रो मोबाइलमा रहेको हाम्रो किबोर्ड किन होइन, यो पनि म तपाईँहरूलाई जानकारी दिनेछु। यदि यसबारे तपाईँहरूले जान्न चाहनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनुहोला। साथीहरू, यस च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नुहोला, ताकि यस्तै किसिमका आउने नयाँ भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरू, सुरु गरौँ। यस भिडियोलाई अगाडि बढाउनुभन्दा पहिले लाइक भने अवश्य गरिदिनुहोला। साथीहरू, यो हाम्रो पात्रोको अन्डरमा साथी रहेको हाम्रो किबोर्डलाई किन फाल्ने त, यस विषयमा सम्पूर्ण जानकारी तपाईँलाई म बताउने छु। हाम्रो पात्रो एपको बारेमा कुरा गरेको छैन मैले, किनकि यो हाम्रो पात्रो एप भनेको एकदमै राम्रो एप रहेको छ, यसले तपाईँले युज गर्न सक्नुहुन्छ न्युजहरू, हरेक कुराहरू हेर्नको लागि। त्यही भएको कारणले गर्दाखेरि मैले कुरा गरेको छु हाम्रो पात्रोसँगै जोडिएको हाम्रो किबोर्ड। हाम्रो किबोर्डलाई तपाईँहरूले आजै इन्स्टल गर्नुहोला। कुराहरू जान्नको लागि सबभन्दा पहिला म तपाईँले बताउन गइरहेको छु जिबोर्ड। हाम्रो मोबाइलमा रहेको जिबोर्डलाई तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। जिबोर्डको बारेमा तपाईँलाई बताउन गइरहेको छु, यसको विशेषताहरू र यसको चाहिँ फाइदाहरू के छ त आउनुहोस्। यसै तपाईँले इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गर्न सक्नुहुन्छ। फर्स्ट फाइदा भनेको हाउ आर यु, कसमीलाई कस्तो छ है, यो भयो तपाईँको इङ्ग्लिसबाट नेपाली ट्रान्सलेट, एकदमै इजी छ। देन तपाईँले यसलाई चेन्ज गर्नु पनि सक्नुहुन्छ नेपालीबाट, नेपालीबाट पनि तपाईँले मजाले ह्यान्ड राइटिङ गरेर तपाईँले मजाले, अर्को फाइदा भनेको तपाईँको यो नेपाली ह्यान्ड राइटिङ मजाले गर्न सकिन्छ। तपाईँ कहाँबाट हो, वेयर आर यु, तपाईँको नाम के हो, योर नेम, तपाईँले सजिलैसँग तपाईँले यसलाई नेपाली टु इङ्ग्लिस, इङ्ग्लिस टु नेपाली मजाले यसरी आफ्नो जिबोर्डबाट तपाईँले यसरी टाइपिङ गर्न सक्नुहुन्छ। अनि तपाईँको एकदमै राम्रो एप रहेको छ गाइज, यसलाई चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। देन तपाईँलाई म क्विक तपाईँले टाइपिङ गर्न सिकाउँछु, हाउ HOW, हाउ देख्नुभयो, टी वाट इज OUR है त, यसरी तपाईँले फटाफट तपाईँले टाइपिङ पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो फिचर रहेको छ गाइज यसमा। त्यस भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ जिबोर्ड नै तपाईँले युज गर्नुहोला। हाम्रो किबोर्डलाई तपाईँले युज आजदेखि नगर्नुहोला। यस भिडियो हेरिदिनुहुन्छ भने तपाईँले तुरुन्तै त्यसलाई चाहिँ डिलिट गरिदिनुहोला अथवा इन्स्टल गरिदिनुहोला। तपाईँले यसलाई तपाईँले राख्दिन राख्नुहोला, किनकि एकदमै यो खतरा छ गाइज। सो तपाईँको मोबाइललाई खतरामुक्त राख्न चाहनुहुन्छ भने तपाईँले यसलाई आजै नै तपाईँलाई म इन्स्टल गर्नको लागि म अनुरोध गर्दछु।
यसले के गर्दछ त, यसको कोड के गर्छ? लाइक मैले इन्स्टल तपाईँलाई देखाउनलाई मैले इन्स्टल गरेर राखेको छु, म तपाईँलाई यसलाई खोलेर हेरेँ त। अब यसलाई युज गर्नको लागि यसले कस्तो किसिमको कुरा माग्छ? मैले जिबोर्ड देखाएँ, मैले जिबोर्डलाई देखाएँ, जिबोर्ड पनि मैले अफ गरेँ, जिबोर्डलाई मैले अन गरेँ, हेर्नु है, यसले कुनै पनि पर्मिसन मागेको छैन है त। यस जिबोर्ड सम्बन्धी पनि मैले अलरेडी भिडियो बनाएको छु, तपाईँले यस भिडियोहरू गएर हेर्नुहोला। यस सम्बन्धी पनि मैले भिडियोहरू जिबोर्ड सम्बन्धी पनि भिडियो बनाएर हालेको छु। यसलाई तपाईँले कसरी युज गर्ने भन्ने विषय पनि म तपाईँ हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई हाम्रो किबोर्डलाई यसलाई अफ गरौँ। अब यसलाई म युज गर्न जाँदैछु, हेरौँ है त के भन्दो रहेछ। हेर्नुहोस्, दिस इनपुट मेथड मे बी एबल टु कलेक्ट अल द टेक्स्ट यु टाइप। तपाईँहरूले सम्पूर्ण टेक्स्टहरू यसले कलेक्सन गर्छ है त, सम्पूर्ण टेक्स्टहरू यसले कलेक्सन गर्दछ, त्यो कुरा भनेको छ, इन्क्लुडिङ पर्सनल डाटा लाइक पासपोर्ट एन्ड क्रेडिट कार्ड। हेर्नुहोस्, यसलाई पर्सनल डाटा र पासपोर्ट चाहिँ उसले र क्रेडिट कार्ड पनि को नम्बर पनि उसले चाहिँ सरी हेर्नुहोस् उसलाई के आवश्यक छ त, हाम्रो पास किन छ उसलाई, हाम्रो क्रेडिट कार्डको नम्बरहरू किन आवश्यक छ उसलाई? हेर्नुहोस् कति हार्मफुल र कति चाहिँ खतरा एप रहेको छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। इट कम फ्रम द एप हाम्रो किबोर्ड, युज दिस इम्पोर्ट मेथड। तपाईँले यसलाई युज गर्न चाहनुहुन्छ भने तपाईँले ओके गर्नुहोस्। यस्तो किसिमको भनेको छ, हेर्नुहोस् कति हार्मफुल र कति चाहिँ डेन्जर एप रहेको छ है, तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ। फेरि म तपाईँलाई देखाउनु गइरहेको छु, जिबोर्ड जिबोर्ड अन गरौँ, सी केही पनि देखाउँदैन, यसलाई अफ गरिदिउँ। यसलाई अफ गरेर यसलाई अफ गरेर म यसलाई अन गरेर म तपाईँलाई देखाउन चाहन्छु, यसमा यसको फिचरहरू के छ त, यसको फिचरहरू म तपाईँलाई देख्न गइरहेको छु है त। यसको फिचरहरू हेर्नुहोस् है त, अब यस्तो किसिमको फिचर आउँछ यसको। अब यसमा इन्स्टाइल गर्दा मैले अघि तपाईँलाई सर्टकट मैले देखाएको थिएँ, हेर्नुहोस् यसले कुनै रिड गर्दैन, यसलाई एकै गरेर मात्रै टाइप गर्नुपर्छ, यसरी यसरी एकै गरेर मात्रै टाइप गरेर देखाउन सकिन्छ तपाईँले, तर यसमा सर्टकट किबाट सकिँदैन है त गाइज। सी छैन है त, यस्तो किसिमको छ, देन तपाईँले यसलाई त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यसमा अरू त्यस्तो ह्यान्ड राइटिङ कुनै पनि छैन, त्यसमा ह्यान्ड राइटिङ फिचर पनि चाहिँ यसमा छैन, युनिक ट्रान्सलेसन एमएपी युनलाइज नेपाली ट्रेडिसनल यति मात्रै छ है त। त्यो कारणले गर्दा यसभन्दा 10 गुणा बेसी जिबोर्ड राम्रो रहेको छ गाइज, त्यो भएको हुनाले यसलाई तपाईँले प्रयोग चाहिँ गर्दै नगर्नुहोला म आजै भन्छु। र अहिले यस भिडियोलाई हेर्दैहुनुहुन्छ र तपाईँले किबोर्ड हाम्रो किबोर्ड चाहिँ युज गरिराख्नु भएको छ भने तुरुन्त यसलाई इन्स्टल गरेर तपाईँको मोबाइलबाट हटाइहाल्नुहोला। सो म तपाईँलाई हटाउन गइरहेको छु, तपाईँको लागि मैले यो देखाउनलाई मात्रै राखेको थिएँ। सो अहिले मैले चाहिँ तुरुन्तै इन्स्टल गर्न गइरहेको छु, यो म चाहिँ राख्ने छैन यो एप, यति डेन्जर एपलाई राख्नुपर्ने कुनै पनि आवश्यक छैन गाइज। सो मैले यसलाई इन्स्टल गरिदिएँ। सो आजलाई यस भिडियो यति नै, यस भिडियो कस्तो लाग्यो गाइज, मन परेमा लाइक भन्ने अवश्य गरिदिनु होला, र यस भिडियो सम्बन्धी कुनै जिज्ञासा भएन सबै म कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र थ्याङ्क यू फर किप वाचिङ गाइज, सी यू अनदर भिडियो, टिल देन ओके बाई, एन्जॉय नेपाल।